सर्वप्रथम जीवित परमेश्वरको धन्यवाद व्यक्त गर्दछु समयमा। अनि त्यसै गरी यहाँ उपस्थित हुनुभएका यस अमूल परिवर्तन मत्स्य पार्टी नेपाल लगायत अनि उहाँ हुनुहुन्छ हाम्रो आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू लगायत प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ सबैजना अनि जतिजना उपस्थित हुनुहुन्छ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह स्वीकार्नुहोस्। अनि धेरै नै खुसी लागिरहेको छ आज कि आज यसरी यस अमूल परिवर्तन मत्स्य पार्टी नेपालले यसरी एउटा समाज सेवा गर्ने व्यक्तिहरूलाई यसरी सम्मान दिनुभएको छ। अनि यो भनेको हाम्रो लागि एकदमै ठुलो कुरा हो, किनकि यो कुराले कस्तो लाग्छ भने मलाई चाहिँ सम्मान भन्ने कुरा अब हामीले राम्रो काम गरे वापस सम्मान नै पाउनुपर्छ भन्ने त्यो म सोच्दैन, त्यसको लागि चाहिँ म त्यस्तो एक्सपेक्टेसन पनि राख्दैन है। तर पनि यसरी उहाँहरूले हामी जस्तो युवाहरूलाई उत्साह अनि हौसला दिनको लागि है उहाँहरूले यो कार्यक्रममा हामीलाई इन्भाइटेसन गर्नुभयो। यो भनेको हाम्रो लागि एकदमै आशिषमय कुरा हो। जसरी उहाँहरूले हामी जस्तो युवा क्रिस्चियन युवाहरूलाई उहाँले चाहिँ उत्साह हौसला दिनको लागि अझै सामाजिक कार्यमा अझ धेरै समर्पित भएर लागि पर्नको लागि जुन उहाँले जुन यो कार्यक्रममा हामीलाई इन्भाइटेसन गर्नुभयो, यो भनेको एकदमै असल कुरा भनौँ, अब धेरै नै आशिषमय कुरा हो है। अनि समाज सेवा गर्न त्यति सजिलो छैन। मान्छेले भन्छ कतिपय अवस्थामा समाज सेवा गर्नको लागि धन चाहिन्छ, पैसा चाहिन्छ, पैसा भयो भने मात्रै हामी समाज सेवा गर्न सक्छौँ भनेर। तर म के भन्छु भने हामी पैसा भएर मात्रै समाज सेवा गर्न सक्दैनौँ। प्रभुले हामीलाई वचनमा भन्नुभएको छ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूमा कस्तो मन थियो? स्वरूपमा उहाँहरू स्वयं परमेश्वरको स्वरूपमा भएर पनि आफूलाई एउटा पक्कै राख्ने पशु जस्तो ठान्नु भएन, तर आफूलाई नित्य आएर कमाएको रूप धारण गरेर मनुष्य भएर यस संसारमा जन्मनु भयो। मृत्युको अन्त्यसम्म उहाँ आज्ञाकारी रहनुभयो अनि मात्र जीवित परमेश्वरले उहाँलाई स्वर्गमा उचाल्नु भएको छ, उच्च पार्नु भएको छ। हामी त्यस्तै गरेर आज हामी पनि प्रभुले हामीलाई वचनमा भन्नुभएको छ मत्तीको पुस्तकको हामी यदि त्यहाँनिर हामी 5:13-14 हेर्छौँ भने यु आर द सल्ट अफ द अर्थ एन्ड यु आर द लाइट अफ द वर्ल्ड भन्नुभएको छ। तिमीहरू पृथ्वीका नुन हौ र तिमीहरू संसारका ज्योति हो। आज हामी साँच्चीकै हामी पृथ्वीका नुन हौ र संसारका ज्योति हौ भने आज हामी संसारको मानिसहरूको बिचमा हामी नुन जस्तै स्वादिलो र ज्योति जस्तै भएर हामी चम्किन आवश्यक छ। आज हामी कतिपय अवस्था प्रभुले भन्नुभएको संसारसँग एउटै जुवामा ननारियो भन्नुभएको छ, तर यो होइन कि हामी संसारसँग संसारको मानिससँग बोल्दै नबोल्ने, बातचितै नगर्ने, उनीहरूसँग कुनै पनि रिलेसनसिप हामीले बिल्ड नगर्ने होइन, तर हामी आज ज्योति भएर आफ्नो स्वभावहरू गुणहरूद्वारा उनीहरूमा एउटा इक्जाम्पल एउटा उदाहरणीय हामी भएर हामी आज ख्रीष्टको असल छोराछोरीहरू हौ भनेर हामी असल उदाहरण चाहिँ हामीले छोड्न आवश्यक छ। त्यो कारणले गर्दाखेरि आज म यो चाहन्छु कि समाज सेवा गर्नलाई धन भएर मात्रै हुँदैन, तर हाम्रो मन हुन आवश्यक छ। मेरो लाइफको यस्तो स्ट्रगलिङ लाइफमा जब म सानो थिएँ त्यो समयदेखि नै म धेरै स्ट्रगलिङ लाइफहरू पार गर्दै आइरहेको छु र मलाई यहाँसम्म आउन त्यति सजिलो पनि थिएन। म आफै पनि दुखित पीडामा भएको अवस्थामा जब म जीवनदेखि हरेस खाइसकेको थिएँ, जीवनमा सायद अब म केही पनि गर्न सक्दैन भनेर अनि एउटा एक्लो अवस्थामा थिएँ, सबैबाट एउटा घृणाको पात्र हेलाको पात्र भएर जिरहेको अवस्थामा पनि परमेश्वरले मलाई बोलाउनु भयो, जातिको माझबाट मलाई चुन्नु भयो, ल्याउनु भयो। जुन दया प्रेम प्रभुले मलाई देखाउनु भयो, आज त्यही दया प्रेम चाहिँ मैले आज समाजमा रहेका गरिब दुखी असहाय त्यस्ता व्यक्तिहरूको माझमा बाँड्न
राख्ने एउटा प्रभुले मलाई अवसर दिनुभएको छ। यो भनेको मेरो लागि एकदमै ठुलो आशिषमय कुरा हो कि प्रभुले मलाई उहाँको फिक्स उद्देश्यको लागि चुन्नु भएको हो। र समाज सेवा गर्नको लागि मान्छेले धन चाहिन्छ भन्छ, तर म यो भन्छु कि सबैभन्दा पहिला चाहिँ हामी एउटा सेल्फलेस हार्ट लिएर एउटा निस्वार्थ हृदय बोकेर चाहिँ अगाडि बढ्नुपर्छ। यदि हामीसँग धन छैन भने पनि हामीसँग ख्रीष्टको जस्तो मन मात्रै भए पनि हामीसँग रित्तो अवस्थामा पनि हामी धेरै कुछ गर्न सक्छौँ समाजको लागि, समाजका गरिब दुखीहरूको लागि। जस्तै हामी विधवाको भेटी हेर्न सक्छौँ। उहाँ विधवासँग त केही पनि थिएन, सबैले प्रशस्तताबाट दिए, तर विधवा उहाँले चाहिँ के दिनुभयो त अभावबाट दिनुभयो। भनेपछि आज हामीसँग केही छैन भने पनि थोरै केही कुछ छ भने पनि हामी धेरै कुछ गर्न सक्ने रहेछौँ होइन। जब हामी प्रशस्ततामा भएर मात्र हामी मुट्ठी नखोलौँ, तर जब हामी अभावमा हुन्छौँ त्यो समयमा पनि हामी मुट्ठी खोल्यौँ भने प्रभुले हामीले पोखिने गरेर आशिष दिनुहुन्छ स्वर्गबाट। मेरो जीवनको भोगाई जब मसँग 20 रुपियाँ थियो पर्समा, जब मलाई काठमाडौँको साझा बसहरू चढ्नको लागि मेरो पर्समा 10 रुपियाँ पनि हुन्थेन, त्यो समयमा आइडेन्टिटी कार्डहरू देखाएर 5 रुपियाँ 10 रुपियाँ म्यानेज गरेर जब म साझा बसहरू चढ्थेँ, त्यो समयमा पनि मैले समाज सेवा कार्य गरेको छु। मैले पशुपतिको टेम्पलहरूमा अनि ट्रमा सेन्टरको अगाडि रहेको टेम्पलहरूमा गएर भोकाहरूलाई चाहिँ खुवाएको छु कि। त्यस कारणले गर्दाखेरि आज हामी जिउने भनेको आज्ञाकारी जीवन, आज हामी जिउने भनेको परमेश्वरको भयमा जिउने जीवन, आज हामी जिउने भनेको परमेश्वरको अनुशासनमा जिउने समय। अनि विशेष गरी उहाँले हामीले एउटा सन्तान हुने अधिकार दिनुभएको छ। आज हामी उहाँको छोराछोरी हो। हामी ट्रु आइडेन्टिफिकेसन के हो, हामी कसरी चाहिँ हामी आफ्नो परिचय दिन सक्छौँ, त्यो चाहिँ मेन कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामी संसारमा चम्किनु पर्छ। म जस्तो युवाहरूले यस्तै सामाजिक कार्यमा अग्रसर भएर सारा यो नेपाल देशलाई, यो क्रिस्चियन सोसाइटीलाई विश्व सामु चिनाउनु पर्छ भन्ने चाहिँ म यो चाहन्छु। विशेष गरी यदि हामीले यो आज हामीले यो गर्न आवश्यक छ, आज हामीले यो अगाडि यसै गरेर जब हामी एउटा क्रिस्चियन सोसाइटीबाट जब हामी सामाजिक कार्यमा अगाडि बढ्छौँ त्यति बेला आउँछ त्यो समयमा हाम्रो क्रिस्चियन सोसाइटीको नाम सँगसँगै हाम्रो क्रिस्चियनहरूको, हाम्रो परमेश्वरको नाम उच्च पार्न सक्छौँ। र त्यस्तै आएर हाम्रो नेपाल देशलाई पनि अनि हाम्रो क्रिस्चियन समुदायलाई, हाम्रो परमेश्वरलाई हामी विश्व सामु चाहिँ चिनाउन सक्छौँ। जसले परमेश्वरलाई चिन्न सकेका छैन ती मानिसहरूले पनि अवश्य परमेश्वरलाई चिन्नेछन्। परमेश्वरको गुण, परमेश्वरको प्रेम के हो, उहाँले के गर्नुभयो, उहाँ किन संसारमा आउनुभयो। एउटा दिनको स्वरले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एक पुत्रलाई संसारको निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी त्यस्तै प्रकारले आज कोही पनि नाश हुने छैन संसारमा। जब हामी परमेश्वरको डर भएर उहाँको शासन, उहाँको आज्ञाकारी छोराछोरी भएर समाज सेवामा हामी आफू खटेर एउटा मोमबत्ती जस्तो पिग्लिएर एउटा मोमबत्ती हामी देख्न सक्छौँ। त्यो मोमबत्ती चाहिँ के भइरहेको हुन्छ त अँध्यारो ठाउँमा आफू पक्रिरहेको हुन्छ तर अँध्यारो भएको चारैतिर उज्यालो दिइरहेको हुन्छ। त्यस्तै प्रकारले आज हामी खटिएर, हामी दबिएर, हामी भोको भए तापनि, हामी नाङ्गो भए तापनि हामी अरूलाई खुवाउने, अरूलाई पहिर्याउने, अरूको लागि सोच्ने आज हामी छोराछोरी प्रभुको असल छोराछोरी भन्न आवश्यक छ। अनि मात्र हामीले हाम्रो परमेश्वर जीवित परमेश्वरको नाउँलाई उचार्न सक्छौँ, उहाँको महान काम गर्न सक्छौँ र हाम्रो जीवनबाट उहाँको नाउँ सधैँ चाहिँ उच्च हुनेछ। र सारा संसारमा जसले यीशु ख्रीष्टलाई चिन्न सकेका छैन ती मानिसहरूले एक दिन अवश्य पनि घुँडा टेक्नेछन् भन्ने चाहिँ म पूर्ण विश्वास लिँदछु। हस्, धन्यवाद मलाई समय दिनुभयो सबैजनालाई।